तूने कई पूजा तूने कई की जीवनको उद्देश्य हुनुपर्छ भगवत साधना। छोराछोरी पनि जन्माइरहेको हुन्छ हाम्रो समाजमा, हेर्नुहोस् न कत्र बिचारा छोराछोरी पाइदिएपछि के नै गर्यौँ भन्ने अहङ्कार मान्छेलाई हुन्छ। हामीले त के नै पुरुषार्थ गर्ने, मान्छेले एउटा एउटा गरेर जन्माउँछ, ती पशुहरूलाई हेर्नुहोस् त दर्जनका दर्जन एकै साथमा। सन्तानलाई जन्म दिनु कुनै ठुलो पुरुषार्थ होइन, तर मान्यो हाम्रो समाजले मान्यो अब त्यो कुरा। सन्तान जन्म दिनु, सन्तानको माया गर्नु पशुले पनि गरिरहेको छ, पेट पशुले पनि भाग्छ। मानव जीवनको लक्ष्य हुनुपर्छ भागवत साधना। यथार्थमा मानव जीवन प्राप्त भएको भागवत साधना गर्नको लागि सबै पुंसाम पर यतो भक्ति अधोक्षजे अधोक्षज भगवान श्री हरिको भक्ति गर्नु प्राणी मात्रको, मानव मात्रको धर्म। सामान्य धर्म हुन्छ आफ्ना माता पिताको सम्मान गर्नु, आफ्ना आश्रितहरूको भरण पोषण पालन गर्नु, आएका अतिथि अभ्यागतहरूको सत्कार गर्नु, विचार घाँस खान दिनु, कोही दिन दुखी छ असहाय छ त्यसलाई केही सहायता गरिदिनु, यी सबै सामान्य धर्म। परम धर्म के हो भन्दा भगवानको भक्ति गर्नु, हरिको पदमा भक्ति गरेनु, हरिको जनेको एउटा वास्तवता, जनेको सधैँ खानै पर्ने खाइरहेको औषधि लिन भनेर बजार गयो। बजारमा गएर त्यो औषधि चाहिँ नल्याएर सिँगार पटारका सामान यताउता अरू सामान किनेर लिएर आएर त्यसलाई के भन्ने, बुद्धिमान भन्ने कि बुद्धिहीन भन्ने? जुन आवश्यक शरीरको लागि आवश्यक चिज त्यो चाहिँ ल्याएन, अर्थकै किनेर लिएर आएर बटुलेर लिएर हामी त्यही गरिरहेका छौँ होइन। कल्याण गर्ने जुन काम हो त्यतातिर चाहिँ हाम्रो ध्यान कम, आत्मपतन गराउने काममा चाहिँ हाम्रो ध्यान बढी भइरहेको छ। वास्तविक काम के त भन्दा भगवानको साधना गर्नु, भगवत साधना। जसले जीवन दियो त्यो जीवन दाता प्रति कृतज्ञता ज्ञापन गर्नु, उनकै पूजा उनकै कीर्तन, उनकै उनकै पूजा उनकै कीर्तन, करनु साथै भई ओ
उनकै ध्यान भगवानको भक्ति कस्तो गर्नु भक्ति गर्नु भन्दा अहैतुकी भक्ति निष्काम भावको भक्ति मनमा केही संकल्प लिएर कुनै कामना लिएर होइन निष्काम भावले जसले यति सुन्दर जीवन दियो जीवन चलाउने बुद्धि दियो सामर्थ्य दियो त्यो प्रभुको भक्ति गर्नु मेरो कर्तव्य हो भन्ने ठानेर अहैतुकी भक्ति अप्रतिहत भक्ति हामी पनि भक्ति गर्छौँ बेला मौका शिवरात्रि आयो भने पशुपतितिर लाग्छौँ रामनवमी आएर मन्दिर बनेर जान्छौँ कृष्णाष्टमी आयो भने यसो पाटनतिर कृष्ण मन्दिरमा नि पुगिहाल्छौँ दुई भन्द घुमेर ढोगेर यसो पूजाआजा गरेर आउँछौँ भगवान्को दर्शन गर्छौँ मन्दिरबाट यसो बाहिर निस्केपछि भगवान्लाई बिर्सिहाल्छौँ त्यो मन्दिरभित्र पनि राम्रोसँग हेर्दैनौँ भगवान्प्रति हाम्रो ध्यान हुँदैन मन अन्तै कुदिरहेको बेला मौका कहिलेकाहीँ चाडपर्वमा भगवानको स्मरण गर्छौँ भावभक्ति गर्छौँ सिजनल भक्ति सिजन आउनुपर्छ त्यसको लागि पनि मन्दिरमा दर्शन गर्न जानु पनि सिजन पर्खेर बसिआउँछौँ प्रतिहत यो पावर कहिले आउने यो हाम्रो भाइको माइक जस्तो कहिले अहिले चर्केर बोल्ने कहिले मधुरो बोल्ने के काम यहाँ मुख जोडेर बोल्नुपर्छ अलिक परबाट कन्टिन्युस बराबर पढ्दैन भएको काम लाग्थ्यो यो पावर सप्लाई जुन छ लाइन करेन्ट कहिले 110 भोल्ट आउने कहिले गरिरहेका छौँ प्रतिहत बीच बीचमा अवरोध उत्पन्न भइरहेको छ छिन्न भइरहेको छ टुक्रा टुक्रा भइरहेको छ टुक्रा टुक्रा भएको भक्ति डोरीले कसैलाई हामी बाँध्न सक्छौँ त सक्छौँ टुक्रा टुक्रा भएको डोरीले कसैलाई बाँध्न सक्छौँ अप्रतिहत सुची भन्नुहुन्छ ऋषि हो अप्रतिहत भक्ति गर्नुपर्छ अप्रतिहत भनेको अविच्छिन्न अटुट दिन रात प्रभुको चिन्तन भइरहनु पर्छ अहैतुक्य प्रतिहत ययात्मा सम्प्रजीदति जुन भक्तिले आत्मा सदैव प्रसन्न रहन्छ हामी दुखी छौँ दुखी छौँ पीडित छौँ चिन्तित छौँ किन त्यो आनन्द कन्दलाई हामीले बिर्सिएका छौँ आनन्दलाई बिर्सिएको हुनाले हाम्रो मनमा आनन्द छैन त्यो आनन्द कन्दको चिन्तन भइरह्यो भनेदेखि नै हाम्रो जीवनमा दुःख आउनै सक्दैन बत्ती बलिरह्यो भने त्यहाँ अँध्यारो आउनै सक्दैन भगवत चिन्तन नित्य निरन्तर अटुट रूपले गरिरहनु उनकै पूजा उनकै कीर्तन उनकै कीर्तन उनकै पूजा
वासुदेवी भगवती भक्ति योग प्रयोजितः भगवान वासुदेव का श्री चरणारविंद में भक्ति योग लगायो। योग योग माने जुटनु जोड़ीनु तेला योग भनिन्छ। भगवान संग जोड़ी न सक्यो भने के हुन्छ? संसारबाट वैराग्य उत्पन्न हुन्छ। यथार्थमा संसार त दुखदायी छ, यहाँ सुख केमा छ? एउटा व्यक्तिले सुखको खोजीमा खुब पैसा कमाएछ, यसो देखेछ पैसा उनीलाई सुख उनीहरू बढाने छ, दिन रात एक गरेर कष्ट सहेर पैसा खुब कमाए, देश विदेश कहाँ कहाँ गयो, के गर्यो, अब त्यो कुरा गरी साथै छ। रुपै 10 लाख करोड़ धरे, लाखों करोड़ों रुपया कमायो तै पनि मनमा सुख त छैन। मन में कछु धीर भई भी नहीं, मन में शांति भएन, मन में आनंद को अनुभूति भएन। विचार गरे अब दुई चारवटी सुंदरी जमा गर्नु पर्यो, बिहे गरे। त्यतिखेर कानून बन्देज थिएन, त्यस हुनाले दुई चारवटी ल्यायो एकैचोटि विवाह गरेर। बनित मन मोहनी संग लियो, तै पनि मनका इच्छा र आकांक्षा कहिले पूर्ण भएनन्, अशान्तिको अशान्ति। बनित मन मोहनी संग लियो, पर काम की आग बुझी भी नहीं। नित भोजन दूध विचार गरे, अब खूब खान पर्यो, देश विदेश का व्यंजन पकवान मिष्ठान खाँदै हिँड्यो, खूब खायो, खूब खायो, कति खायो कति खायो। नित भोजन दूध मलाई कियो, पर खाने की चाह मिटी भी नहीं। जति खाए पनि यो एक बित्ताको ढोकर कहिले भरिँदैन, मन कहिले अघाउँदैन, घुम्दै फिर्दै पर्यटक बन्दै हिँडिरहेको थियो। एक ठाउँमा एउटा रुखको फेदमा कोही साधु मस्त भएर बसिरहेका छ, तल ओछ्यौरी पनि केही छैन, हुन्डी पनि छैन, एउटा पछाड तन्त्र फेरेका छन्, मास्तिर एउटा हुन्डी ओढेका छन्, एउटा कमान्डर साथमा छ तर मस्त छ। त्यो व्यक्तिलाई देख्ने बित्तिकै मुसु मुसु हाँसे, त्यो मुस्कानलाई देखेर उसले अनुमान गर्यो कि यो व्यक्ति अवश्य नै सुखी छ। हुन त हिजोआज समाजमा भित्र रोइरहेको होइन, बाहिरबाट हाँस्ने चलन छ, हामी त्यही गर्छौँ नि, भित्र रोइरहेको छ, बाहिरबाट एउटाले अर्कोलाई देख्ने बित्तिकै मुसुक हाँस्छ, बाहिरी हाँस्छ, समाजमा म देख्छु मान्छे भित्रबाट हाँसेको छ। हाम्रो आफ्नो देशदेखि लिएर विदेशसम्म दुई चारपल्ट गएर त्यो पनि अनुभव गरेँ। हामी त बाहिर जानेलाई त के न सुख छ आराम छ भन्छौँ नि, यहाँ बस्नेले अमेरिका बस्नेलाई खुब हाई सुख छ भन्छन्, तर म भन्छु तिनीभन्दा दुर्भागी त अरू कोही पनि हुँदैन रहेछ।
दुई छाक तातो खान पाइँदैन, बिहान पकाएर के अरे बेलुका पकाएर राख्ने अनि बिहान खाने, कोही लिएर हिँड्ने, त्यति त्यहाँ भाइक भाइक मान्छेलाई। यहाँ त दुई छाक पकाएर परिवार बसेर तातो खाना त पाका हुन्छ नि, मिठो न मिठो चाहिँ जस्तो भए पनि त्यहाँ पाउँदैन। बिहान 7 बजे त्यो खैरेको ड्युटी बजाउन जानुपर्ने हुन्छ, अब पकाएर खान थाल्यो भनेदेखि त कहाँ भ्याउँछ त है। अनि बेलुका पकाएको ट्याक्क टिफिन क्यारियरमा हालेर राखेको हुन्छ भ्रिजभित्र, बिहान टिफिन बोक्ने कुद्ने, चिया खान पनि फुर्सद हुँदो रहेछ कतिपय मान्छेलाई, मैले त्यही आँखाले हेरेको। अनि त्यो अघिल्लो दिन बेलुका पकाएको, राति आएर त्यो पनि 8 बजे 9 बजे आएर पकाएको, भोलिपल्ट 12 बजे 1 बजे कतिखेर भोक लाग्छ अनि खाने, तातो त बेलुका मात्रै आएर खाने। त्यसो भएर विदेशमा बस्नेहरूले तातो खाँदैनन् पनि, प्राय तातो मन पराउँदैनन्, चिसै बानी त्यस्तो पर्यो, बहुत गाह्रो छ। उही 1 रुपियाँको 100 रुपियाँ हुन्छ त्यही मात्रै हो, सुख छैन। त्यहाँ पनि आफ्ना परिवारहरूलाई सबलाई छोडेर त्यहाँ गएर बस्न परिहाल्छ। कतिको पति घरमा छन् पत्नी विदेशमा छन्, कतिको पत्नी घरमा छन् पति विदेशमा छन्, उल्टा पुल्टा यस्तै सबै गडबडै गडबड छ। सुखी भन्ने कि दुखी भन्ने तिनीहरूलाई के भन्ने, विवाह गर्यो विदेशमा जानु पर्यो गयो, अब पत्नीलाई साथमा लिएर जाँदैन, जान पाउँदैन, पेपर तयार भएको छैन, बल्ल बल्ल पेपर बन्छ लिएर गयो त्यहाँ घाँडो जागिर पायो भने त ठिकै छ, यहाँ नि घाँडै हुन्छ, बहुत समस्या। यथार्थमा भित्रबाट कोही पनि हाँसेको खै, हजुरहरू बोल्नु नले थपथाप गर्दैन, हामी भित्रबाट हाँसिया छौँ त, हामीलाई पनि अनेक समस्या छन्, भित्र रोइरहेको छ तर बाहिरबाट हाँस्छ। ती साधु भित्रबाट हाँसिरहेका, उनको मुस्कान देखेर त्यो व्यक्तिलाई आश्चर्य लागेछ, यो जोगी न योसँग ओढ्ने छ न ओछ्याउने छ न खाने पिउने केही सामान छ, झिटी झाम्टा छ, भित्रबाट हाँसिरहेको छ। तपाईँले यो मुस्कान कहाँबाट पाउनु, आनन्द भरिएको मुस्कान तपाईँले कसरी पाउनु? साधुले भने, बेटा आराम तुझे चाहिए तो एक काम कर, आ आ राम की शरण में और राम राम कर, जितना सुख राम के नाम में है, जितना सुख कृष्ण के नाम में है, उतना सुख और कहीं भी नहीं। आनंद कंद भगवान को स्मरण में, भगवान को चिंतन में जो आनंद छ, त्यो अन्त कहीँ छैन। आनन्द आउँदो रहेछ के रे, यो आनन्द यस्तो आनन्द जो दिन प्रतिदिन बढ्दै जान्छ। लोकगीत सुन्दा पनि आनन्द आउँछ तर एकछिन आउँछ, एकछिनपछि त्यो आनन्द हार्छ। तर आयो जी मैं धन I'm
समयो रोजी में दिन दिन बढ़त समयो रोजी में राम रतन धन संसारमा आसक्ति बढेपछि हामी दुखी हुन्छौँ। माथि माथि नराख्नु फोटोहरू तल राख्ने भगवान् भन्दा माथि राख्नु। कसैलाई यहाँले माया गर्नुहुन्छ त्यो मान्छे कहीँ गएको छ, कसरी पुग्यो, कतिखेर पुग्यो, पुगेन दसवटा फोन गर्नु चाहिँ गर्नु। दिन दिएन भनेदेखि त्यो दर्द लिनु पर्दैन कि। संसारबाट वैराग्य उत्पन्न भयो भने संसारको दुःखबाट मुक्ति मिल्छ। भगवान वासुदेवको भजन गर्नाले के हुन्छ भन्दा वैराग्यको उत्पत्ति हुन्छ। भगवत कृपाले संसारलाई चिनिन्छ, संसारदेखि चित्त अलिक परपर हुँदै जान्छ, वैराग्य उत्पन्न हुँदै जान्छ। वैराग्य उत्पन्न भएपछि संसारबाट मुक्ति मिल्दछ। कुनै ठाउँ प्रति आसक्ति छ, माया छ, मोह छ त्यो ठाउँको भने त्यहाँ बारम्बार हामी जाने आउने गर्छ। होइन हाम्रो त्रिशुलीका भक्तहरू त्रिशुलीको घर छ, द्वार छ, परिवार छ, काठमाडौँ आएर बस्नु परेको छ, महिनामा दुई महिनामा त्यसको अप्ठ्यारो बाटो गइरहनुहुन्छ। त्यहाँ बेचबिखन गरेर त्यहाँ आफ्नो केही बिच छैन भने बनाएर आयो भने त जानु पर्दैन, पर्छ। त्यहाँ छ भने जानुपर्छ, त्यहाँ केही छ माया बस्छ अनि जानी आउने गइरहनुपर्छ। केही पनि छैन त्यो ठाउँबाट वैराग्य भयो भने जान आउनु गर्नु पर्दैन। यो संसार मोह भवनदेखि आउने जानी गरिरहनु। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरी शयनम आउनु जानु गर्भमा पर्नु गरिरहनु। संसारबाट वैराग्य भयो, संसार प्रति आसक्ति भएन भने आउनु जानु गर्नु पर्दैन। त्यसै भएर भगवानको भक्ति गर्नुपर्ने, भुल्नु हुँदैन, भुल्नु हुँदैन। हरि भजन गर्न भुल्नु हरि हरि
भगवान सात्वताम पति त्यस कारणले के कारणले संसारको दुःखबाट मुक्ति प्राप्त गर्नको लागि के गर्नु पर्छ भगवान सात्वताम पति यदवंश शिरोमणि भगवान श्री कृष्णचन्द्र को आनंद कंद प्रभु को चरित्र लाई सुन्नु पर्छ कथा किन सुन्नु पर्छ संसारबाट वैराग्य उत्पन्न हुनको लागि श्रोतव्य कीर्तितव्य स्मर्तव्यो भगवान प्रणाम धेय पूज्यश्च नित्यदा नित्य निरंतर अविच्छिन्न अटूट रूपले भगवान को चरित्रलाई सुन्नु नित्य निरंतर भगवत स्मरण भयो भने भाग्य को उदय हुन्छ संसार सुखमय बलिप को दोष बाट पनि बच्न सकिन्छ घेजिरे मुनयो थाद्रि भगवन्तं अदोक्षयम् अग्रे पुरानो प्राचीन कालमा पहिले हाम्रा पूर्वज ऋषि महर्षिहरूले पनि भगवान अदोक्ष श्रीहरिकै भजन गर्नुभयो भगवानको भजन गरेर नै परमानन्द परम सुख प्राप्त गर्नुभयो भगवान श्रीहरिको वासुदेवको भजन गर्नाले संसारको दुःखबाट विमुक्ति पाइन्छ त्यसै हुनाले नै भुल्नु हुँदैन भुल्नु हुँदैन हरि भजन गर्नलाई हरि चकार दुश्चरम ब्रह्मा ब्रह्मचर्यमखण्डितम् भगवान श्रीहरिले कुमार रूप धारण गरेर सनक सनन्दन सनातन सनत कुमार कठोर तपस्या गर्नुभयो केको लागि संसारका प्राणीहरूको कल्याणको लागि हामी संसारका प्राणीहरूको कल्याणको लागि बद्रीनाथ हिमालमा बसेर आज पनि तपस्या गर्दै हुन्छ नर नारायण रूपले
नर पर्वत र नारायण पर्वत। नर पर्वतमा नर विराजमान हुनुहुन्छ, नारायण पर्वतमा भगवान नारायण विराजमान हुनुहुन्छ। हामी भगवानको स्तुति गर्छौँ, प्रार्थना गर्छौँ, त्वमेव माता च पिता त्वमेव। जगतको माता भएको हुनाले नै भगवानको हृदयमा पुत्र वात्सल्य छ। अहो, यी संसारका प्राणीहरू कलियुगको प्रभावले तपस्यादेखि रहित हुनेछन्, दुखी बन्नेछन्। तिनीहरूको कल्याण होस् भनेर भगवान स्वयं तपस्या गर्न लाग्नुभयो। एउटा एकदम नास्तिक व्यक्ति रहेछ, पूजा पाठ अनुष्ठान नमान्ने, दिन दशा सबैका बिग्रिन्छन्, चाहे त्यो नास्तिक होस् चाहे आस्तिक होस्। आस्तिकले भगवानको विश्वास गर्छ, भगवानले कल्याण गर्नु होला भन्छ, भरोसा राख्छ, बिस्तारै बिस्तारै दुःखबाट छुटकारा पाउँदै जान्छ। नास्तिकको कुनै आधार हुँदैन, त्यस हुनाले ज्यादै अतालिन्छ, आत्तिन्छ। त्यो नास्तिकलाई ग्रह दशाले दुःख दिएर ज्यादै नै पीडित भयो, दुखी भयो। जे कारोबार गरे पनि घाटै घाटा, घाटै घाटा, असफलताको असफलता, बौला जस्तो भएछ त्यो त। उसकी आमाले पनि, बाबु नजिकै त्यहाँ एकजना ज्योतिषी पण्डितजी हुनुहुन्छ, उहाँ कहाँ धेरै मान्छेहरू आउँछन्, हेराउँछन्, कोराउँछन्, यसो स्वस्थी शान्ति गराउँछन्, सबैलाई राम्रो भएको होला हुनाले त होला नि सबै आइरहेको हुन्छन्, दिनदिनै लाइन लगाएर बसिया हुन्छन्। तपाईँ जा न आफ्नो कुण्डली लिएर यसो हेर न, झर्किँदै आमालाई भने, आमा तपाईँ पनि यता छैन, कुरा गर्नु बेकार। यो 21 शताब्दीमा हेराउने र कुरा कराउने कुरा गर्नुहुन्छ, मानेन। तर आमाको मन मानेन, छोराको चिना लिएर ज्योतिष कहाँ जानुभयो, आमा देखाउनु भयो, पण्डितजी के भयो होला मेरो छोराको, जे काम गरे पनि घाटा मात्रै, दुःख मात्रै, झन्झट मात्रै। ज्योतिषीले चिना पल्टाएर हेरे, शनि र सङ्कटाको योग परेको रहेछ। मिथ्या पवाद धनः, के उनीहरू जान्नुहुन्छ होला ज्योतिष, शनिको दशामा त्यही अनेक प्रकारको अपवाद आउने, धनको हानि, असङ्कटा नामी सङ्कटा, सङ्कटा सङ्कट व्याधि मरण क्लेश कार्य, ज्योतिषीले व्याख्या गरेर सुनाउनु हो तपाईँका छोराको दशाको योग यस्तो। त्यसको निवारण कसरी होला त, यसो ग्रहहरूको पूजा गरेर शान्ति स्वस्ति शान्ति गराए केही न केही हुन्थ्यो, मान्ने थिए होला नि देवताहरू। पूजा आजाको त नाम नलिनुहोस् पण्डितजी, हाम्रो छोराले आजसम्म भगवान्को अगाडि मुन्टो निहुर्याएको मान्छ, पूजा गरेर त कुरै जाओस्, केही न केही त गर्नु पर्यो नि त आमा। अर्थ नगरे पनि, अरू गर्न नसके पनि, बिहान स्नान गरेर नुहाई धुवाई गरेर हनुमानजीको स्मरण गरे पनि, हनुमान चालिसा पाठ गरे पनि केही न केही राम्रो हुन्छ। किनभने सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। खोइ मान्ला कि त गएर भनिहेर्छु, आमा आउनु, छोरालाई भन्नुभयो, बाबु तेरो तेरो त शनि र सङ्कटाको योग परेको रहेछ, त्यसो गरी यस्तो भएको रहेछ, केही स्वस्ति शान्ति गर्नु पाए हुन्थ्यो, नभए पनि बिहान उठेर नुहाई धुवाई गरेर हनुमान चालिसा त्यति पाठ गर्दैन छोरा, मेरो लागि भने पनि गर्दैन, मेरो वचन राख्नु भने पनि गर्दैन। झर्किँदै भन्यो, आमा अनेक अनेक कुरा लिएर आउनुहुन्छ तपाईँ, त्यो हनुमान चालिसा पाठ गरेर त्यो बाँदरले चाहिँ हाम्रो काम बनाइदिन सक्छ नि त, बिग्रिया काम नास्तिकलाई के भयो है,
मान्छेले त के गर्न सक्दैन, बाँदरले तपाईँको काम बनाउला, तपाईँ नै पाठ गर्नु। आमाले विचार गर्नुभयो ठिकै छ, अब यसले गर्दैन भने यसको लागि मैले पनि गरिदिनु पर्यो। बिहान उठेर नुहाइ धुवाइ गरेर धुपबत्ती बालेर हनुमानजीको चित्रको अगाडि बसेर हनुमान चालिसा पाठ गरिदिनु थाल्नुभयो आमाले। कसको लागि? कसको लागि? छोराको लागि। आमा हो नि त, आमाको मन मानेन। भगवान्को कृपाले केही सुन्थ्यो पनि बजरङ्गबलीको कृपा भयो, उसको कारोबार पनि राम्रो हुँदै आयो। त्यस्तै भगवान् पनि जगतमाता जगत पिता भएको हुनाले जगतका प्राणीहरूको कल्याणको लागि स्वयं नै तपस्या गर्दै हुनुहुन्छ बद्रिकाश्रममा। जब रसा तलमा रसा यानि पृथ्वी पुगिन, असुरहरूले लिएर गए पृथ्वीलाई नै, फोहोर मैलाले छोपछाप गरेर राखिदिए। अहिले पनि त्यो पृथ्वी फोहोर मैलाले छोपेकी छन्। सहरको छेउछाउमा कहीँ हात धुने माटो, यसो भाँडा मान्ने माटो पनि पाइँदैन। यहाँ काठमाडौँ पाइन्छ त भाँडा मान्ने माटो, यहाँ त रस अलिकति बाहिर गयो, त्यहाँ पनि फोहोर हाल्यो रहेछ सबै वरिपरिको। अलिक अग्लो कम्पाउन्ड भयो भने अलिकति बचिया छ, यसो छुने खालको माटो हुँदैन। विष्णुमती बागमतीको हालत देखिहाल्नु भएको छ, यस्तो फोहोरलेसँग सबै पृथ्वी ढाकिन नि त छोपिन्। त्यस्तै भएको रहेछ त्यतिखेर पनि, असुरहरूले अनेक प्रकारको प्रदूषण फैलाएर पृथ्वी त एकदम तल पातालमा पुग्यो। त्यस अवस्थामा भगवान्ले बराबर उदाहरण गर्नुभयो, उद्धरिष्यन्नुपादत्त यज्ञे च सौकरं वपुः। कपिल रूप धारण गरेर भगवानले माता देवहूतिलाई माध्यम बनाएर संसारको लागि सांख्य योगको उपदेश दिनुभयो। महर्षि अत्रिको पुत्र भएर अत्रि र अनुसुयाको पुत्र बनेर आउनुभयो भगवान दत्तात्रेय। योग मार्गको शिक्षा दिनुभयो समाजलाई। जगृहे पौरुषम जगृह रूपम स जगृहे मात्स्यम चाक्षुषो दलिजम प्लवे। मत्स्य रूप धारण गरेर भगवानले चाक्षुष मन्वन्तरमा राजा सत्यव्रतलाई ज्ञानको उपदेश दिनुभयो। समुद्र मन्थन भइरहेका बेला जब मन्द्राचल पर्वत र सातलतिर जान थाल्यो, डुब्न थाल्यो, कामठ रूप कूर्मको रूप धारण गरेर भगवानले मन्द्राचल पर्वतलाई आफ्नो पिठ्यूमा धारण गरेर समुद्र मन्थन कार्य सम्पन्न गराउनु भयो। देवताहरूलाई अमृत पान गराउनु। धन्वन्तरी रूप धारण गरेर भगवानले आयुर्वेद शास्त्रको सन्देश समाजलाई दिनु। दुष्ट हिरण्यकश्यपुले जब आफ्ना पुत्र प्रह्लादलाई अनेक प्रकारले यातना दियो, आफ्ना भक्तको रक्षाको लागि भगवान स्तम्भ फोरेर खम्बा नै फुटाएर प्रकट हुनुभयो नरसिंह भनेर। वामन बनेर राजा बलिको द्वारमा भिक्षाटन गर्नुभयो भगवानले, भिक्षा याचन गर्नु। देवताहरूको कल्याणको लागि भगवान मगन्ते पनि बन्नु। माग्ने त साह्रै नराम्रो काम हो नि, माग्ने काम राम्रो हो त, त्यस्तो काम पनि गर्नुभयो भगवान्ले। माने जगतको कल्याणको लागि भगवान जे गर्न पनि तयार। यस्तै प्रकारले परशुराम रूप लिएर दुष्ट शासकहरू जसले न्यायको मर्यादालाई छोडेर अन्यायपूर्वक प्रजाहरूको शोषण गरिरहेका थिए, त्यस्ता शासकहरूको संहार गर्नुभयो।
राम भनेर दण्डकारण्यमा रहेका लङ्कामा रहेका अनेकौँ निशाचरहरूको वध गरेर पृथ्वीको भार हरण गर्नुभयो। त्यसै गरी कृष्ण भनेर प्रभुले बाल्यकालमा ब्रजमण्डलमा रहेर अनि मधुपुरीमा केही समय रहनुभयो, मधुपुरवासीले आनन्द दिनुभयो, मथुरापुरवासीलाई जीवनको उत्तरार्धमा द्वारिकापुरीमा रहेर धेरै लीलाहरू गर्नुभयो अनि यो धराधामलाई छोडेर आफ्नो धाममा जानुभयो। एउटा अध्यायमा सम्पूर्ण भागवतको सार यहाँ वर्णन गरियो। यस्ता परम दयालु करुणा सागर भगवानको भजन गर्नु, भक्ति गर्नु, चिन्तन गर्नु प्राणी मात्रको परम कर्तव्य हो। भगवत चिन्तन गर्यो भने कलियुगले केही गर्न सक्दैन। यसरी सुतजीले सोनकादी ऋषिहरूलाई भगवानको चरित्र संक्षेपमा वर्णन गर्छौँ। भक्तहरूले जुन बेला जस्तो रूपको दर्शन गर्न चाहन्छन् त्यस्तै रूप लिएर भगवान प्रकट हुनुहुन्छ, भक्तहरूको कार्य गरिदिनुहुन्छ। भावुक भक्तहरू भगवानलाई समय समयमा पुकारिरहेका हुन्छन्, कभी राम बनेके कभी श्याम बनेके चले आना प्रभु जी चले भागवतको अध्ययन गर्नुभयो।
भागवत कथा सुनेर सात दिन भागवत कथा सुनेर महाराज परीक्षित मुक्त भएर जानुभयो। यो देखेर ब्रह्माजीलाई आश्चर्य लाग्यो। ब्रह्मलोके सत्यलोके तुलाम बत्वा सत्यलोकमा तराजू राखेर अनि तौल्नु भो रे, यानी बुद्धि रूपी तराजूले तौल्नु भो, विचार गर्नु भो, यो भागवतमा के रहेछ यस्तो विशेषता। अरू पुराणहरू पनि पढ्नु भो अनि भागवत पढ्नु भो। ब्रह्माजी भागवत पढिसकेर निर्णय गर्नुभयो कि यो भागवत समानहरू पुराणहरू छैन र सम्मति प्रदान गर्नुभयो। कथा समानम् भागवतम् पुराणम् कथा समानम् भुवि नास्ति चान्यत्। यो श्रीमद् भागवतमा पुराण समान अरु कथा संसारमा सम्मति प्रदान गर्नुभयो ब्रह्माजीले। ब्रह्म सम्मित, मैले पनि पाँच सातवटा पुराण भनेको छु, परिआएछ भन्छु जुन पुराण पनि पर्ला, चाहेपछि चार पाँचवटा शिव पुराण भने, देवी भागवत पनि भने, वराह पुराण पन्ध्र दिन लगाएर सुनाए, यस्तै ब्रह्मवैवर्त पुराण, ब्रह्माण्ड पुराण। यथार्थमा भागवतमा जो रस, जो आनन्द छ, त्यो अरू पुराणमा छैन। पूर्वापर प्रसङ्ग नमिल्ने, कहीँ कुरा बाज्ने, यस्ता धेरै कुराहरू छन्। त्यस हुनाले इदं भागवतम नाम पुराणम ब्रह्म सम्मितम् उत्तम श्लोक चरितम् चकार भगवान ऋषि। कसै कसैले बाहुनले खान बनाएका पुराणहरू भन्छन्, हो सुन्नुभयो तपाईँहरूले, बाहुनहरूले खाना बनाए, खाने भाँडो बनाए, हो बाहुनले नै बनाए, त्यो पनि हाम्रै देशको पाखा पखेरामा एउटा गुफामा जन्मेका बाहुनले। दमौलीको गुफामा जन्मेका एकजना बाहुनले बनाएको हो यो पुराण, हो यथार्थ कुरो, बाहुनले नै बनाए। कुरो फरक के छ भने, त्यो बाहुनले आफ्नो लागि बनाएको होइन, समाजको कल्याणको लागि समाजको हित हुने कुरा मात्र छ श्रीमद् भागवत महापुराणमा। उत्तम श्लोक चरितम्, उत्तम श्लोक भगवान श्रीहरिको चरित्रले भरपूर छ श्रीमद् भागवत महापुराण। चकार भगवान ऋषि, स्वयं भगवान श्रीहरि ने ऋषि महर्षि वेद व्यास कृष्ण द्वैपायन को रूप धारण गरेर रचना गर्नुभएको ग्रंथ हो श्रीमद् भागवत महापुराण। कुनै अहिले गहिरे नथु खैरेले बनाएको होइन, त्यसै जे पाए त्यही मन लागि लेखेको होइन, भागवतमा 5000 वर्ष पहिले लेखिएका कुरा आज पनि प्रत्यक्ष छ। अगाडि प्रसङ्ग आउँछ, तृतीय स्कन्दको अन्तमा कपिलदेवोति संवादमा बालकको गर्भको स्थिति, बालक गर्भमा कस्तो कस्तो स्थितिमा हुन्छ, त्यतिखेर भिडियो एक्सरे थिएन, त्यो गुफामा जाउँ बस्ने बाहुनले कसरी थाहा पाए होला, दमौलीको गुफामा बस्ने बाहुनले कसरी थाहा पाए होला, उनले लेखेका कुरा आज पनि प्रत्यक्ष जस्ताको तस्तै यथार्थ छ।
भागवतमा वर्णन गरेको र अनि त्यो भिडियो एक्सरे गरेर रिपोर्ट निकालेको दुइटैलाई मिलान गरेर हेर्नु अलिकति नै फरक खान्छ। त्यतिखेर यातायातको सुगम साधन थिएन, अहिले त 15-20 घन्टामा अमेरिका पुग्न सकिन्छ। त्यो दमौलीको गुफामा जहाँ बस्ने बाहुनले सम्पूर्ण भूमण्डलका नदीहरूको, पहाडहरूको, गाउँको, ठाउँको नाम कसरी जाने होला? भागवतमा जुन नदीको जे नाम लेखिएको छ त्यही नाम आज पनि प्रचलित छ। मन्त्र शक्तिद्वारा उहाँले देख्नुभयो र लेख्नु। ऋषि भनेको ऋषयो मन्त्र द्रष्टार, मन्त्र शक्तिद्वारा जसले देख्न सक्छ उसलाई भनिन्छ ऋषि। भन्नुहोला मन्त्रले कसरी देखिन्छ? जादुको खेलहरूले हेर्नु भएको छ कि छैन? त्यो जादुको खेला देखाउनेले आफ्नो जमुडा हुन्छ उसको हराएको मान्ने एउटा मान्छे, त्यसको आँखामा पट्टी बाँधिदिन्छ अनि अगाडि उभिएको मान्छेको घडीमा कति बज्यो सोध्छ। अब यहाँ सबै कलकत्ता बस्ने मान्छे हुनुहुन्छ, कलकत्ता जाने आउने गर्ने, कलकत्तामा त फुटपाथमा जहाँ तहाँ त्यो जादुको खेला देखाइरहेको हुन्छ होइन। जादुको लागि बङ्गाल प्रसिद्ध छ, तिनी बङ्गालीहरू वृन्दावनमा पनि यो झुलामा साउनमा फागुनमा होलीको बेलामा आउँछन् खेला देखाउनु, ती देखाउनु यति बजेर यति मिनट यति सेकेन्डसम्म भनिदिन्छ त्यो आँखामा पट्टी बाँधेको मान्छे देखेर भने हो त। अनि अर्को मान्छेको घडीको टाइम सोध्छ, सबैको घडीको टाइम अहिले त अब रेडियोमा मिलाउँछन्, टिभीमा मिलाउँछन्, उही हुन सक्ला मिनट मिल्न सक्ला तर सेकेन्ड पनि मिल्नु त्यो त हुन सक्छ, उसले सेकेन्डसम्म मिलाएर भनिदिन्छ के गरी देख्यो त्यसले आँखा पट्टी बाँधेको छ कालो पट्टी। मन्त्र शक्ति, मन्त्रमा तान्त्रिक मन्त्रमा आज पनि त्यो शक्ति छ जसले सबै देख्न सक्छ, भिडियो एक्सरे देखे जस्तो। त्यसै गरी हाम्रा पूर्वज ऋषि महर्षिहरूले पनि मन्त्र शक्तिद्वारा देख्नुहुन्थ्यो, जसमा मन्त्र शक्तिद्वारा देख्ने सामर्थ्य थियो उनलाई भनिन्थ्यो ऋषि। ऋषयो मन्त्र द्रष्टार, महर्षि वेद व्यासले कृष्ण द्वैपायन उहाँको पुरानो नाम हो, वेदको विस्तार गरेको हुनाले व्यास भनियो, वेद व्यास भनियो, नाम त कृष्ण द्वैपायन। त महर्षि कृष्ण द्वैपायनले यो श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो चकार भगवान ऋषि। कलियुगका प्राणीहरूले दुःख पाएको देखेर, कलियुग रूपी अन्धकारले पीडित प्राणीहरूको कल्याणको लागि यो भागवत ग्रन्थ सूर्य बिम्ब समान छ। जसरी सूर्यबिम्बका सामु अन्धकार आउन सक्दैन, त्यसै गरी भागवतका सामु विकार आउन सक्दैन। अहम् चाध्यगमम् तत्र निविष्ट तदनुग्रहत्। यो श्रीमद् भागवत महापुराण महर्षि वेद व्यासले रचना गरेर आफ्ना पुत्र महामुनि सुखदेवजीलाई पढाउँछ। महामुनि सुखदेवजीको कृपाले मैले यो ग्रन्थलाई प्राप्त गरेँ। सोहम् वस्रावयिष्यामि, ते मुनीश्वर त्यही ग्रन्थ म यहाँहरूलाई सुनाउँदैछु, सुनाउनेछु। यथाधीतम् मैले जे जसरी अध्ययन गरेको छु, जे जानेको छु यहाँलाई सुनाउँछु। कलियुगको दोषबाट मुक्ति पाउनुको लागि दुःखमय संसारमा आनन्दको अनुभव गर्नको लागि यो भागवत ग्रन्थको रचना भएको छ।
जुन भागवतलाई म यहाँहरूलाई सुनाउँदैछु। महर्षिले प्रश्न गर्नुभयो, महामुनि सुखदेवजी जन्म लिने बित्तिकै जङ्गलतिर लाग्नुभयो भन्ने हामीले सुनेका छौँ, त आफ्ना पितासँग उहाँले कहिले कहाँ यो भागवत अध्ययन गर्नु हो? अर्को कुरा, महर्षि वेद व्यासले यो ग्रन्थको रचना कसरी कहिले कहाँ गर्नु? राजा परीक्षितको महामुनि सुखदेवजीसँग कसरी मिलन भयो र उहाँले कसरी यो कथा सुन्नुभयो? तीन तीन प्रश्न आउँदैछन्। बिहान पनि तीन प्रश्नको चर्चा भयो र अहिले पनि तीन प्रश्न, भागवतको रचना कसरी भयो, भागवतको अध्ययन सुखदेवजीले कसरी कहाँ गर्नुभयो र राजा परीक्षितलाई कसरी कहाँ सुनाउनु भयो? ऋषिहरूको प्रश्नलाई सुनेर सुत जीवन हुन्छ, द्वापरे समनु प्राप्ते तृतीय युग परिये, चतुर्युगको क्रममा सत्य त्रेता दुई युग बितेपछि तृतीय युग द्वापर युगको आरम्भ। द्वापर युगको प्रारम्भमा महर्षि वेदव्यासले यो भागवतको रचना गर्नुभयो। महर्षि वेदव्यासले वेदको विस्तार गर्नुभयो, पहिले ऋग्वेद मात्र थियो, पछि उहाँले कलियुगका मान्छेहरूले यसको भाव बुझ्न सक्दैनन् जान्न सक्दैनन् भनेर त्यसलाई चार भागमा विभाजित गरिदिनुभयो। कुनै एउटा सिङ्गो फललाई हामीले सिङ्गै खान गाह्रो पर्छ नि, हामी के गर्छौँ त्यसलाई पिस पिस बनाउँछौँ अनि कप कप खान सजिलो हुन्छ, होइन? त्यो अम्बा नै अलिक अटमेरो अम्बा छ भनेदेखि टोकेर खानलाई गाह्रो हुन्छ, त्यसलाई चक्कुले काटेर टुक्रा पाऱ्यो, चार टुक्रा पाऱ्यो भने त खानलाई सजिलो हुन्छ। त सजिलो होस् भनेर महर्षि वेदव्यासले वेदलाई विभाजित गरिदिनुभयो अनि उहाँको नाम रह्यो वेद व्यास। व्यास भनेको फैलाउनु, विस्तार गर्नु, व्याख्या गर्नु उहाँले, अनि सत्र पुराणहरूको रचना गर्नुभयो। महाभारत जस्तो इतिहास प्रधान ग्रन्थको रचना गर्नुभएको छ जसमा 1,00,000 श्लोक छ। श्रीमन् महाभारते सत सहस्राम संहितायाम भनेर लेखेका छन्, 100,000 श्लोक भएको संहिता। यति गरिसक्दा पनि महर्षि वेदव्यासलाई मनमा सन्तोष भएन, मन अशान्त, मनमा छटपटी अनेक तर्क वितर्क मनमा उठ्यो, किन मेरो मन अशान्त छ, के भयो, किन हो सोचेर बसिराख्नु भएको थियो। एक दिन बिना बजाउँदै हरिगुण गाउँदै श्रीमन् नारायण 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 नारायण।